दर्शक वृन्द, हिजोदेखि हराइरहेको ताराइहरूको जहाज दुर्घटनाग्रस्त अवस्थामा आज भेटिएको छ, बिहानै भेटिएको छ। हिजोदेखि बेपत्ता ताराइहरूको जहाज मुस्ताङको थासाङ गाउँपालिका दुईमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। दर्शक वृन्द, नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार ल्याङ्कु खोलाको मुहान नजिकैको पहाडमा ठोक्किएर टुक्रा टुक्रा भएको अवस्थामा जहाज फेला परेको छ। त्यहीँका स्थानीय शेर्पाहरूले दुर्घटनाग्रस्त अवस्थामा जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला पारेका छन्। नेपाली सेनाका प्रवक्ता सिलवाल, हाम्रो टोली त्यहाँ पुग्दैछ। यतिखेर हामी मुस्ताङका सहायक जिल्ला अधिकारी सूचना अधिकारीसित हामी कुराकानी गर्न खोज्दैछौँ। दर्शक वृन्द, टुक्रा टुक्रा भएको अवस्थामा जहाज भेटिएको छ अहिलेसम्म त्यहाँ, कति तपाईँलाई हामी देखाउँ यस्तो अवस्थामा भेटिएको छ। सर नमस्कार। सर, म पोखराबाट सरोज बोले, सरोज अधिकारी सञ्चारकर्मी। अनि तारेहरूको जहाज भेटियो भन्ने कुरा चाहिँ सुनियो। हजुर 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 टोली जाँदैछ, तर आधिकारिक त्यो हो भन्ने कुरा जसरी यो समाचारमा आइरहेछ नि, बाहिर आयो अनलाइन खबरले। हजुर, हामीले सुरक्षाको तर्फबाट आधिकारिक रूपमा पुष्टि गरेका छैनौँ। हजुर, तर तस्विर हेर्दा पनि त्यही नै देखिन्छ। तर हाम्रो टोली पनि हेलिकप्टर मार्फत पुग्न लागिसकेको छ। हेलिकप्टर साथै त्यहाँ पुग्न सक्छ सक्दैन अझै पनि हेर्दा छैन, बिचमा मौसम खराब छ। तर हेलिकप्टरले प्रयास गरिरहेको छ। त्यहाँ मौसम चाहिँ कस्तो छ सर अहिले चाहिँ? जाने रुट चाहिँ गाह्रो छ है? हजुर, अहिले नेपाली सेनाको टोली त्यता जाँदै हो तपाईँहरू? दर्शक वृन्द, अन्तत तारायहरूको जहाज टुक्रा टुक्रा भएको अवस्थामा आज बिहानै भेटिएको छ। यतिखेर हामीले मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसित कुरा गर्दा पनि घटना भएको हो, हाम्रो अन्य विवरण केही समय पछाडि हामी दिन्छौँ भनेर भन्नुभएको छ। र सुरक्षाकर्मी लगभग त्यो घटना भएको ठाउँसम्म पुगिसक्नु भएको छ, पुग्नका लागि त्यहाँ जाँदै हुनुहुन्छ। यतिखेर दर्शक वृन्द, हामीले यो दृश्य तपाईँलाई देखाइरहेको यो दृश्य, यो कहाली लाग्दो दृश्य, जुन टुक्रा टुक्रा छ यो जहाजको, सबै टुक्रा टुक्रा यत्र तत्र छरिएको छ, हामी यत्तिकै आकलन गर्न सक्छौँ दर्शक वृन्द। हिजोदेखि हराइरहेको ताराइहरूको जहाज दुर्घटनाग्रस्त अवस्थामा आज भेटिएको छ, बिहानै भेटिएको छ। हिजोदेखि बेपत्ता ताराइहरूको जहाज मुस्ताङको थासाङ गाउँपालिका दुईमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। दर्शक वृन्द, नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार ल्याङ्कु खोलाको मुहान नजिकैको पहाडमा ठोक्किएर टुक्रा टुक्रा भएको अवस्थामा जहाज फेला परेको छ। त्यहीँका स्थानीय शेर्पाहरूले जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला पारेका छन्। नेपाली सेनाका प्रवक्ता सिलवाल, हाम्रो टोली त्यहाँ पुग्दैछ। यतिखेर हामी मुस्ताङका सहायक जिल्ला अधिकारी सूचना अधिकारीसित हामी कुराकानी गर्न खोज्दैछौँ। दर्शक वृन्द, टुक्रा टुक्रा भएको अवस्थामा जहाज भेटिएको छ अहिलेसम्म त्यहाँ, कति
तपाईलाई हामी देखाउँ यस्तो अवस्थामा भेटिएको छ। सर नमस्कार। नमस्कार सर, म पोखराबाट सरोज बोले, सरोज अधिकारी सञ्चारकर्मी। अनि तारेहरूको जहाज भेटियो भन्ने कुरा चाहिँ सुनियो। हजुर हजुर हजुर, टोली जाँदैछ तर आधिकारिक त्यो हो भन्ने कुरा जसरी यो समाचारमा आइरहेछ नि, बाहिर आयो अनलाइन खबरले। हजुर हजुर, त्यहाँ मौसम चाहिँ कस्तो छ सर अहिले चाहिँ? मौसम ठ्याक्कै अब त्यो तस्विर देखिएको ठाउँमा त सफा छ भने फोनमा पनि सफा छ यहाँनिर भन्ने कुरा आएको छ। हजुर, जाने रुटमा चाहिँ एकदम गाह्रो छ। ए, जाने रुट चाहिँ गाह्रो छ है? जाने रुट चाहिँ गाह्रो छ, रुटमा छिर्न चाहिँ एकदम गाह्रो भइरहेको छ। हजुर, अहिले नेपाली सेनाको टोली त्यता जाँदै हो तपाईँहरू? नेपाली सेनाको टोली पनि ए। दर्शकवृन्द, अन्तत तारायहरूको जहाज टुक्रा टुक्रा भएको अवस्थामा आज बिहानै भेटिएको छ। यतिखेर हामीले मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसित कुरा गर्दा पनि घटना भएको हो, हाम्रो अन्य विवरण केही समय पछाडि हामी दिन्छौँ भनेर भन्नुभएको छ। र सुरक्षाकर्मी लगभग त्यो घटना भएको ठाउँसम्म पुगिसक्नु भएको छ, पुग्नका लागि त्यहाँ जाँदै हुनुहुन्छ। यतिखेर दर्शकवृन्द, हामीले यो दृश्य तपाईँलाई देखाइरहेको यो दृश्य, यो कहाली लाग्दो दृश्य, जुन टुक्रा टुक्रा छ यो जहाजको, सबै टुक्रा टुक्रा यत्र तत्र छरिएको छ, हामी यत्तिकै आकलन गर्न सक्छौँ दर्शकवृन्द, मानिसहरू त्यहाँ यात्रा गर्ने यात्रुहरू के भयो होला यात्रुहरूलाई?